अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा आज पनि हामी आइसकेका छौँ। यस कार्यक्रममा हामीले कुनै पनि क्षेत्रमा क्रियाशील रहनुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। आज पनि त्यस्तै एकजना महिला व्यक्तित्व हामीसँग हुनुहुन्छ। देवदह सुन्चाँदी महिला समूहका अध्यक्ष सुजाता गहतराज, उहाँसँग रहेर हामीले यो समूह कस्तो समूह हो, यसले के गर्छ, यी नै विषयमा चाहिँ आज कुराकानी गर्नेछौँ। स्वागत छ सुजाताजी यहाँलाई कार्यक्रममा। हजुर, आराम हुनुहुन्छ? हजुर, एकदमै आरामै छु। हजुर, यहाँ चाहिँ होइन हामी सर्वप्रथम कुरा गरौँ होइन, यो जुन यहाँहरूको समूह छ होइन, देवदह सुन्चाँदी महिला समूह भनेर चाहिँ यहाँहरूले चाहिँ गठन गर्नुभएको छ, जसको चाहिँ एउटा अध्यक्ष जस्तो गरिमामय पदमा पनि यहाँ हुनुहुन्छ होइन। अब यो समूह कस्तो खालको समूह हो होइन, यसबारे जानकारी गराइदिनुहोस् न। हजुर, यो देवदह सुन्चाँदी व्यवसाय महिला समूह चाहिँ गठन हामीले भदौ 23 गते गरेका थियौँ, र त्यो समूहमा हाम्रो सम्पूर्ण सुन्चाई व्यवसाय सङ्घका महिला दिदीबहिनीहरूलाई एकजुट बनाएर हामीले अगाडि बढाउने भन्ने हिसाबले चाहिँ समूह गठन गरेको हो। अनि देवदह सुन्चाई व्यवसाय सङ्घका महिलाहरू एकदमै आफ्नो पसल व्यवसायमा नै आबद्ध हुनुहुन्छ उहाँहरू। त्यो आबद्ध हुँदा हुँदै पनि उहाँहरू सधैँ पसल अनि चुलो चौको अनि सबैमा मात्रै सीमित रहनुभएको हुनाले हामीले यसमा पनि समूह गठन गरेर हामीले सङ्घ संस्थामा सहयोग गर्ने र सङ्घ संस्थाबाट बाहिर निस्केर काम गर्नुपर्छ भन्ने धारणा लिएर नै यो समूह चाहिँ गठन गरेको हो। हजुर, अब खासमा चाहिँ यो समूहले चाहिँ के गर्छ त होइन, यहाँहरू सङ्गठित त हुनुभयो, खासमा चाहिँ के गर्छ यो पनि जानौँ। यो समूहले चाहिँ हाम्रो त महिला दिदीबहिनीहरूलाई अगाडि बढाउने पहिलो कुरा, अनि दोस्रो कुरा सँगसँगै हामी सक्षम पनि बन्ने र हामीले एउटा बचत पनि गरेका छौँ त्यसमा। हजुर, महिनाको 1000 रुपियाँ बचत गरेछ, अनि त्यो बचतले पनि हामी महिलाहरूलाई सक्षम बनाएर अगाडि बढाउने प्रयास चाहिँ गर्नेछ। हजुर, पक्कै पनि यहाँहरूले जुन सोचले यो समूह गठन गर्नुभएको छ त्यो सोच अनुसार पक्कै पनि अगाडि बढ्नु भएको होला होइन। सक्षम हुनको लागि विभिन्न कुराले चाहिँ भर पर्छ होइन, एउटा महिला सक्षम हुनको लागि स्वयं एउटा आत्मविश्वास भएको महिला सँगसँगै एउटा आर्थिक पक्ष पनि जोडिएको हुन्छ होइन। यहाँहरूले त्यसका लागि चाहिँ के सोच्नु भएको छ? अब हुन त 1 वर्षको समय भइसकेको छ, यो समयमा काम गर्ने हो भने जति पनि पर्याप्त हो होइन, के गर्नुभयो त महिलाको लागि? सक्षम त बनाउने हो, तर कसरी चाहिँ सक्षम बनाउने होला, कसरी चाहिँ काम गर्नुभएको छ? अहिले अब यो देवदह महिला समूहलाई चाहिँ हामीले बचत उठाएछौँ, अहिले सर्वप्रथम त होइन बचत उठाएर सङ्कलन गरेका छौँ। जो चाहिँ पीडित हुनुहुन्छ, सबैसँग पैसा नभएको महिला पनि हुनुहुन्छ त्यहाँ, अनि उहाँहरूलाई चाहिँ हामीले लगानी गरेछौँ, एकदम न्यूनतम मूल्यमा लगानी गरेका छौँ अहिले हामीले। त्यो पैसा चाहिँ उहाँहरूले गएर लिएर केही उपलब्धि गर्नुहुनेछ भन्ने पनि आशा राखेका छौँ, र अहिले हामीले त्यही नै गरिरहेका छौँ। अनि जस्तो यो त भयो होइन आर्थिक पक्षसँग जोडिएका कुरा, जस्तो महिलालाई चाहिँ एउटा आत्मविश्वासको पनि जरुरी हुन्छ, महिला मात्रै नभएर हरेक व्यक्तिलाई चाहिँ एउटा आत्मविश्वास चाहिँ हुनुपर्छ, म यो गर्न सक्छु है भन्ने होइन। त्यो महिलालाई होइन भित्रैबाट चाहिँ सक्षम बनाउनका लागि पनि त विभिन्न कार्यक्रमहरू हुन्छन् होइन, त्यतातर्फ चाहिँ सोच्नु भएको छ कि छैन? त्यस्तातर्फ चाहिँ सोचिरहेका छौँ, भर्खरै सुरु भएको समूह छ हाम्रो, त्योतर्फ पनि हामी अग्रसर हुनेछौँ भन्ने आशा राखेका छौँ। अनि हाम्रो देवदह सुन्चाँदी व्यवसाय सङ्घले पनि हामीलाई त्यसमा चाहिँ अग्रसर बढाइरहेछ, जस्तै अहिले हामीलाई उद्घोष तथा महिला नेतृत्व तालिम पनि दिनुभयो देवदह सुन्चाँदी व्यवसाय सङ्घले, महिलाहरूलाई बोल्नको लागि र आत्मविश्वास बढाउनको लागि, अगाडि बढाउनको लागि। हजुर, अनि उहाँहरूले हामीलाई यो तालिम पनि दिइराख्नु भएको छ, र हामी महिलाहरूले पनि अब यो हामी सँगसँगै लगत्तै त्यसमा पनि हामी पनि अगाडि सहयोग गर्नेछौँ, र हामीले पनि सहयोग गरिरहेका छौँ, दुवै पक्षबाट भएको छ यो चाहिँ। हजुर, अब कति महिला सहभागी हुनुहुन्छ यहाँ,
यो अब नामैले हामीलाई जसलाई पनि थाहा हुन्छ एउटा यो सुन चाँदी व्यवसायसँग आबद्ध हुनुभएका महिलाहरू हुनुहुन्छ पक्कै पनि होइन कति जति महिलाहरू हुनुहुन्छ होला खास गरी देवदह नगरभित्रकै हुनुहुन्छ होला देवदह भनेर चाहिँ यहाँहरूले चाहिँ नाम पनि जोडिसकेपछि कति जति महिलाहरूको चाहिँ सहभागिता छ अहिले चाहिँ 23 जनाको सहभागिता छ हजुर अरूलाई पनि हुनलाई प्रयास चाहिँ गरिरहेछौँ हुन त हाम्रो देवदहमा 35 वटा पसल छ सबैजना आबद्ध हुनुभएको छैन यसमा र उहाँहरूलाई पनि आबद्ध गराउनलाई र अगाडि बढाउनलाई चाहिँ हामीले धेरै उहाँहरूलाई बोलाउने र समूहमा आउनुहोस् भन्ने अनि घर घर जाने पनि गरिरहेका छौँ हजुर जे होस् उहाँहरू पनि आबद्ध हुनुहुन्छ भन्ने आशा राखेका छौँ अब अर्को कुरा यहाँलाई एउटा जिज्ञासा सोध्न मन लाग्यो होइन यो सुनचाँदी व्यवसायमा आबद्ध भइरहँदा सबै चाहिँ कारिगर हुँदैनन् होइन पुरुष पनि हुँदैनन् महिला पनि हुँदैनन् मलाई थोरै जान्न मन लागेको होइन यहाँ चाहिँ कारिगर चाहिँ कतिको हुनुहुन्छ अथवा भन्न खोजेको होइन यो सुनचाँदीका गहना बनाउन चाहिँ कतिको सिप छ कतिपय त व्यवसायहरू आफैलाई पनि सिप थाहा हुन्छ होइन सिप सिक्नुभएको हुन्छ के छ हाम्रो महिला चाहिँ हुनुहुन्छ लगभग देवदहमा चाहिँ एकजना महिला हुनुहुन्छ कालीगढ उहाँले आफ्नो पसल पनि चलाउनुहुन्छ र कालीगढ काम पनि गर्नुहुन्छ उहाँ चाहिँ हाम्रो यस समूहको कोषाध्यक्ष हुनुहुन्छ सगन तला बिकज्यू उहाँ चाहिँ कालीगढै भएर धेरै अगाडि बढिसक्नु भएको छ उहाँ हुनुहुन्छ अब यहाँको कुरा गर्दाखेरि यहाँको देवद यो रूपन्देही सुनचाँदी यहाँको आफ्नै कुरा गर्दाखेरि यहाँ चाहिँ एउटा व्यवसाय मात्रै हो या कालीगढ पनि हुनुहुन्छ म चाहिँ व्यवसाय मात्रै हो कालीगढतर्फ अलि लाग्न सकेन किनभने अब बच्चाहरू सानै भए अनि त्यस कारणले नै म व्यवसाय मात्रै अब जस्तो यो होइन महिला कारिगरहरूको चाहिँ एकदमै कमी छ देवदहको कुरा नगरौँ हाम्रो चाहिँ नेपालमै कुरा गर्दा पनि होइन कारिगरको चाहिँ कमी छ होइन यहाँले भनिसक्नुभयो देवदहमा चाहिँ एकजना हुनुहुन्छ भनेर अब यो महिला कारिगर बढाउनको लागि पनि त समूहले केही गर्न सक्छ होला त्यतातर्फ चाहिँ सोच पुगेको छ कि छैन यो समूह छ एकदमै छ यो चाहिँ हाम्रो रूपन्देही सुनचाँद व्यवसाय सङ्घ जिल्लाले चाहिँ यो कालीगढ महिला कालीगढको तालिम पनि दिइरहेको छ अहिले हालै यही लगभग यही वैशाखमै पनि यो हाम्रो कालीगढ महिला दिदीबहिनीहरू लगभग 16 जना सहभागी हुनुहुन्छ यहाँ बुटोलमा उहाँहरूले त कालीगढ काम सिकिराख्नु भएको छ 16 जना आबद्ध हुनुहुन्छ अहिले र धेरै महिलाहरूले यहाँभन्दा पहिला पनि सिकेर सामान पसल पसलमा पनि छोड्न जानुहुन्छ एकदमै खुसी लाग्छ महिलाहरूले आएर पसलमा दिदी मेरो सामान राख्दैनौ न भन्दाखेरि महिलाले पनि यस्तो सामान बनाएर ल्याउनु भयो भनेर एकदम उत्सुकता साथकै उहाँको सामान चाहिँ मलाई एकदम राख्दिन मन लाग्छ र मैले कति महिला दिदीबहिनीहरूको चाहिँ सामान चाहिँ पसलमा राखेको पनि छु हजुर अब यहाँ चाहिँ एउटा होइन रूपन्देही सुनचाँदी व्यवसायी सङ्घको सदस्य पनि हुनुहुन्छ होइन हजुर थोरै कुरा जोडौँ होइन यो सुनचाँदी व्यवसायमा भएका चाहिँ समस्याहरू चाहिँ के छन् यो पनि जानौँ न अलिकति अब रु सुनचाँदी व्यवसाय सङ्घका समस्याहरू त अब थुप्रै छन् होइन अब यो हामीले धेरै बाहिर ल्याएर पनि राज्यसँग केही उपलब्धि पाएका छैनौँ त्यसका थुप्रै छन् समस्याहरू अब जालगर्तीका समस्याहरू छन् अब कच्चा पदार्थको समस्याहरू छ सुन आयातको समस्याहरू छ सुन आयात चाहिँ हामीलाई कोटा प्रणालीबाट सरकारले वितरण गरेको छ त्यतिले हामीलाई नपुगेको छ नि त कोटा प्रणालीबाट त हामीलाई सुन पुग्दैन अनि त्यो कोटा प्रणाली गर्दा पनि धेरै रूपमा समस्या छ यहाँले चाहे जति पर्याप्त मात्रामा सुन चाँदी पाउन सक्नु भएको छैन हामीले यो गर्दा समस्याहरू धेरै छन् यो केही समय अगाडि पनि केही समयभन्दा पनि एक दुई दिन अगाडि पनि व्यवसायहरू चाहिँ आन्दोलित हुनुभएको थियो यो करमा चाहिँ सुन आयात गर्दा करमा चाहिँ वृद्धि भयो यो चाहिँ पुरानै अवस्थामा आओस् भनेर चाहिँ उहाँहरू आन्दोलित पनि भइरहनु भएको छ हजुर हालै एक दुई दिन अगाडि चाहिँ काठमाडौँमा आन्दोलित भइरहेको छ यसको बारेमा कर आयातको बारेमा र यो सुनको कोटा प्रणालीको कारण मा चाहिँ अहिले काठमाडौँमा आन्दोलन भइरहेको छ हजुर अब अलिकति चाहिँ होइन यहाँकै आफ्नै कुरा गरौँ होइन यो सुनचाँदी व्यवसायमा जोडिनुको कारण चाहिँ के होला सुनचाँदी व्यवसायमा जोडिनुको कारण त म चाहिँ आर्थिक रूपमै भन्नुपर्छ सबैभन्दा पहिला त होइन अब आम्दानी आउने ठाउँ भए पो हामीले केही गर्ने हो बालबच्चा पढाउने हो र आफू पनि अगाडि बढ्ने हो
सुन चाँदीमा आबद्ध हुँदाखेरि चाहिँ धेरै सहज चाहिँ म भएको छु भन्न चाहन्छु अहिले एउटा आर्थिक कारणले एउटा हुन्छ होइन हुन त जुनसुकै व्यवसायहरू छन् नि त हाम्रो वरिपरि हामीले जे पनि गर्न सक्छौँ नि त आफ्नो सिप आफ्नो क्षमता र आफ्नो आर्थिक अवस्थाले भ्याएसम्म के कारण विशेष गरी चाहिँ के कारण होला भनेर मैले जान्न खोजेँ विशेष गरी कारण त हाम्रो यो पुर्ख्यौली पनि भयो हजुर पुर्ख्यौली पनि भएको भएर चाहिँ हामीलाई सजिलो भयो कि यसमा जानको लागि हजुर सुनचा व्यवसाय जानको लागि चाहिँ पेसामा जानलाई हाम्रो पुर्ख्यौली भएको कारण चाहिँ यहाँहरू त्योतर्फ चाहिँ जानु हजुर अब अर्को कुरा गरौँ होइन यहाँ चाहिँ पहिले एउटा खेलाडी पनि हुनुहुन्थ्यो राष्ट्रिय स्तरकै खेलाडी हजुर एथलेटिक्सको खेलाडी हजुर हो म बच्चैदेखि एकदमै हकी टाइपको थिएँ अनि सानैदेखि खेल्ने दौडिने उफ्रिने म एकदमै थिएँ म सानैदेखि ब्रेनसिल पनि स्कुलमा जहिले पनि ब्रेनसिलमा चाहिँ फर्स्ट हुन्थेँ मलाई सरहरूले एकदमै माया गर्नुहुन्थ्यो कि यति अगाडि बढ्न सक्छ यो बच्चा भन्नुहुन्थ्यो सरहरूले पनि मलाई यति राम्रो खेलाडी होइन अहिले चाहिँ चटक्कै छोड्नुको कारण चाहिँ के होला अब त्यस्तै भयो परिस्थिति अनि सानै उमेरमा बिहा भयो सानै उमेरमा बिहा भएपछि अनि छिटो बालबच्चा भयो त्यो बालबच्चा हुर्काउँदा बढाउँदा अब त्यस्तै समस्याहरू भए अनि त्यही भएर त्यो खेलतर्फ चाहिँ अगाडि बढ्न सकिनँ मैले नेसनल चाहिँ 53 सालमा नेसनल गेम खेलेको थिएँ झापामा म चाहिँ अहिले मेरो साथी हुनुहुन्छ एउटा महेन्द्र पुलिस कलममा कान्छीमाया कोजु भन्ने उहाँ र मेरो जहिले पनि प्रतिस्पर्धा हुन्थ्यो कि उहाँ चाहिँ अहिले चाहिँ धेरै ठुलो उसमा पोस्टमा पुगि पनि सक्नु भएको छ तर उहाँले मलाई अब बिर्सिनु पनि भयो होला सम्झिनु त भएन होला उहाँ जहिले पनि उहाँ फर्स्ट सेकेन्ड म अनि कहिले म फर्स्ट उहाँ सेकेन्ड हुन्थ्यौँ कि हामी जहिले पनि दुईजना चाहिँ एकदमै प्रतिस्पर्धा हुन्थ्यो उहाँसँग मेरो यति राम्रो खेल्ने होइन एउटा राष्ट्रिय स्तरमै पुगेको मान्छे यसलाई मिलाएर म चाहिँ अगाडि बढ्छु भन्ने सोचेँ किन नआएको होइन बालबच्चा हुन्छन् होइन महिला भनेपछि चाहिँ सङ्घर्ष गर्नुपर्छ हरेक कुरा सहनुपर्छ भन्ने छ नि त हाम्रो मान्यता होइन त्यो अनुसार हामी सबै महिलाहरूले चाहिँ धेरै कुराहरू चाहिँ सहेर अगाडि बढेका हुन्छौँ होइन किन यति राम्रो चाहिँ अवसर पाउँदा पाउँदै पनि त्यो मनमा चाहिँ किन नआएको होला कस्तो परिस्थिति पनि त्यस्तै पऱ्यो अनि बिहा भयो अब त्यसतर्फ चाहिँ अब श्रीमानको पनि इच्छा भएन पहिलो कुरो होइन अनि फेरि बच्चा पनि भइदियो छिटो बच्चालाई हुर्काउन बढाउँदा गर्दा पनि त्योतर्फ चाहिँ अलि मन गएन अरूले खेल्दा गर्दा त वा भने कस्तो मन चाहिँ कुटुक्क खान्छ अझै पनि खान्छ अब यो स्थितिमा आउँदा पनि अझै पनि खान्छ मन त तर त्यही बच्चाको कारणले चाहिँ अगाडि अलि बढ्न सकेन एउटा महिला हरेक क्षेत्रमा अगाडि बढ्नको लागि आफ्नो श्रीमान सँगसँगै परिवारको सहयोग चाहिन्छ यहाँलाई त्यो भएन त्यो कारण चाहिँ त्यो क्षेत्रबाट चाहिँ केही पछि हट्नुभयो हजुर अब त यहाँलाई केही सहज भएको छ होइन बालबच्चाहरू पनि ठुला भइसकेका छन् त्यतातर्फ चाहिँ सोच के छ अहिले अब त्यति साह्रो सोचेको छैन अब चाहिँ त्यति बेला भएको अब त शरीरले पनि दिन्न होला जहाँसम्म होइन गेम खेल्नलाई अब मलाई त अब उमेर पनि भइसक्यो हो त्यही त्यो सोच चाहिँ अब राखेको छैन अब त्यो सोचलाई चाहिँ पछाडि नै राखेको छु भन्नुपर्छ हामी त होइन जसलाई पनि एउटा महिला माथि नै पुगेको हेर्न चाहिँ मन हुन्छ होइन विभिन्न परिस्थितिले गर्दाखेरि यहाँ चाहिँ पछि हट्न बाध्य हुनुभयो होइन तर अब जस्तो अहिले जुन तरिकाले अगाडि बढ्नु भएको छ यो चाहिँ यो क्रम चाहिँ अगाडि बढिरहनेछ हामीले आशा गरौँ अर्को कुरा होइन महिलाले चाहिँ धेरै कुरा चाहिँ सहनुपर्छ भन्ने मान्यता समाजको मान्यता होइन नसहने महिलाहरू पनि हुनुहुन्छ होइन सबै महिलाले सहने भन्ने पनि छैन आफआफ्नो स्वभावमा भर पर्ने कुरा हो र यो हुँदै गर्दाखेरि होइन एउटा अब अहिले यहाँ चाहिँ एकल महिला पनि हुनुहुन्छ एकल भए पनि आफ्नो जीवनलाई चाहिँ यहाँसम्म अगाडि बढाउनु भएको छ सफल हुने क्रम चाहिँ बढिरहेको छ नि त एउटा रूपन्देही सुनचाँदी व्यवसाय सङ्घमा चाहिँ एउटा सदस्य जस्तो एउटा गरिमामय पदमा हुनुहुन्छ सँगसँगै चाहिँ यहाँको त्यही कारणले गर्दाखेरि एउटा यो देवदह सुनचाँदी महिला व्यवसाय समूह भनेर त्यसको चाहिँ अध्यक्ष पनि हुन पाउनु भएको छ होइन विभिन्न यहाँको सङ्घर्षको कारणले यहाँलाई त्यहाँका नागरिकहरू महिलाहरूले सबैले विश्वास गरेर त्यो ठाउँसम्म पुग्नु भएको होइन एकल जीवन पनि छ होइन
यो बारेमा थोरै जानौँ होइन, कतिको गाह्रो पर्छ त्यो सहज चाहिँ छैन महिलाको लागि कुनै पनि परिस्थितिमा सहज छैन, तर एक्लो हुँदाखेरि चाहिँ एउटा धेरै नै महिलालाई चाहिँ पीडा हुन्छ होइन, कस्तो छ यहाँको अनुभव जानौँ होइन। सानै अब यहाँले चाहिँ धेरै पहिलाबाट चाहिँ बालबच्चाहरू हुर्काउनु भयो र सङ्घर्ष गर्दै हुनुहुन्छ, यो अवस्थासम्म आइपुग्नु भएको छ, कतिको छ कस्तो छ त यहाँको अनुभव थोरै जानौँ भनेर। अनि के अरे दिव्य सुन्चाय व्यवसाय सङ्घले धेरै अगाडि पनि बढाउनु भएको छ मलाई होइन, लगभग सम्पूर्ण दिदीबहिनीहरू लगायत यहाँ हुनुभएकोले सबैले अगाडि नै देख्न चाहनुहुन्छ म एकल भएको कारणले गर्दाखेरि। एकल जीवन त एकदमै गाह्रो हुँदो रहेछ जस्तो मलाई अहिले अनुभव भइरहेको छ, र दुईजना महिला र पुरुष हुँदा उहाँले चाहिँ पसल मात्रै गर्नुहुन्थ्यो र हामीले घर पसल दुइटै पनि धान्थ्यौँ, र अहिले म एकल हुँदाखेरि पसल अनि घर बालबच्चा सबै हेर्दाखेरि चाहिँ एकदमै धेरै गाह्रो। अहिले म एकल भएको पनि चाहिँ 10 वर्ष भइसक्यो हजुर, 10 वर्षको अन्तरालमा चाहिँ मलाई धेरै दुःख। बच्चाहरू स्कुल सानै, मेरो नानी त म एकल हुँदा जम्मा 6 पढ्थ्यो, अहिले त अब ब्याचलर फर्स्ट इयर पढ्दैछ, अनि बाबु चाहिँ 9, अब 9 र 6 पढ्ने बाबु लगत्तै म चाहिँ व्यवसाय रूपमा पनि अग्रसर भए। अब बालबच्चा त पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो हजुर, व्यवसाय त गर्नु पऱ्यो, व्यवसायले छोड्न त भएन, व्यवसाय गर्नुपर्छ र म अगाडि बढ्नुपर्छ भनेर मलाई एकदम आत्मबल आयो कि। म महिला हो, मलाई धेरैले भन्नुहुन्थ्यो तपाईँ व्यवसाय गर्न सक्नुहुन्न भने यो पसल बेचेर अरू गर्नुहोस् न त, अरू गर्न सक्नुहुन्छ हजुरले भन्ने चाहिँ धेरै बाहिरबाट मेरो आफन्तीहरूले पनि भन्नुभएको थियो, तर मैले होइन म गर्नुपर्छ, म उदाहरण बन्नुपर्छ, म जस्तो एकल महिला अरू पनि हुनुहुन्छ नि त भोलि बिहान धेरै, उहाँहरूले पनि त पसल छोडेर अर्को काम त गर्नु त भएन, आफ्नो पसल छँदैछ त्यही पसललाई नै अगाडि बढाएर मैले गर्नुपर्छ र म यो समाजमा उदाहरणीय भएर अगाडि बढ्नुपर्छ भन्ने एकदम हिक्मत आयो कि मलाई। अनि बच्चालाई सानो अनि स्कुल पढाउने पसल जाने मेरो एउटा बाबु हुनुहुन्थ्यो चाहिँ उहाँ देवर, मेरो मामाको छोरा दिनेश, उहाँलाई म एकदमै सम्झिन चाहन्छु। उहाँले चाहिँ मलाई 2 अन्तरालमा सँगै बसेर धेरै सहयोग गर्नुभयो र भाउजू यो पसलमा यसरी चलाउनु पर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर धेरै कुराहरू सिकाउनु भयो र मलाई उहाँलाई पनि अगाडि बढाउनु, उहाँले नै अगाडि बढाउनु भयो, उहाँलाई एकदमै हृदय देख्ने धन्यवाद दिन चाहन्छु र सम्झिन पनि चाहन्छु उहाँले को मेरो उहाँको उहाँले मलाई धेरै प्रोत्साहन पनि दिनुभयो तपाईँले गर्नुपर्छ र अरू महिलाहरूलाई पनि सिकाउनुपर्छ, र म अहिले व्यवसाय रूपमा धेरै सफल पनि भइसकेको छु, मलाई एकदमै खुसी लाग्छ म अहिले यति सफल भएँ मेरो व्यापारबाट र मेरो बालबच्चाबाट एकदमै खुसी छु। मेरो बालबच्चाले पनि मलाई धेरै सहयोग गर्नुभएको छ, मेरो मम्मीले व्यवसाय पनि गर्नुभएको छ लगतै समाजसेवा पनि गर्नुभएको छ र बाहिर सङ्घ संस्थामा पनि धेरै आबद्ध हुनुभएको छ भन्नु भनेर धेरै अगाडि मेरो बालबच्चाको पनि हात छ अहिले र मेरो देवरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र एकल महिला अगाडि बढ्दा त समाजले हेर्ने दृष्टिकोण त अलिक फरक पनि हुँदो रहेछ, तर मैले आफ्नै व्यक्तिगत मेहनत रूपले अगाडि बढे पनि बाहिरबाट हेर्ने नजर चाहिँ कहाँबाट यत्रो प्रगति गर्यो कसरी गर्यो भनेर उहाँहरूले आवाज आउँदा के कता कता मन चाहिँ एकदमै दुख्छ, र बालबच्चा त्यति सानो बालबच्चालाई छोडेर र अहिले यो स्थितिमा आउँदा म एकदम खुसी छ र उहाँहरूको वचनलाई पनि पछाडि एकदमै सारेको छु मैले। पक्कै पनि जसले त्यस्तो भन्नुहुन्थ्यो अहिले चाहिँ उहाँहरूले नै प्रशंसा गर्नुहुन्छ, एकदम प्रशंसा गर्नुहुन्छ मलाई अहिले। देवदह खैरेनीमा लगायत रूपन्देही सुनचाँदी व्यवसाय सङ्घ बुटोल देश विदेशमा रहनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूले पनि एकदमै सहयोग गर्नुहुन्छ र बाहिरबाट पनि मलाई सामानहरू मगाइदिनुहुन्छ हजुरको पसलबाट लिने हो भनेर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, यो महिला हुनुको चाहिँ अवसर र चुनौती चाहिँ कस्तो छ छोटकरीमा जानुहुन? एकदमै गाह्रो छ, महिला भएको कारण अवसर पनि हुन्छ तर चुनौती पनि छ अवसर पनि छ। महिला भएकै कारण अवसर पनि दिनुहुन्छ कतिपय सङ्घ संस्थाहरूमा होइन, अनि चुनौती पनि गर्न पनि चुनौती नै छ नि त, महिला भएर सबै भित्र र बाहिर दुइटै भ्याउनु पर्छ नि त हामीले। अब पुरुषलाई भित्र र बाहिर भ्याउनु पर्दैन, बाहिर मात्रै भए हुन्छ, अनि इष्टमित्र पनि भ्याउनु पर्दैन, हामीलाई इष्टमित्र पनि भ्याउनु पऱ्यो, घर परिवार पनि भ्याउनु पऱ्यो, अनि बाहिर व्यवसाय पनि भ्याउनु पऱ्यो,
त्यसले गर्दा चाहिँ चुनौती नै त छ एकदमै हजुर गर्नलाई. यहाँ चाहिँ होइन रूपन्देही सुनचाँदी व्यवसायी सङ्घको चाहिँ सदस्य हुनुहुन्छ होइन? हजुर, जिल्ला सदस्य, जिल्लाको सदस्य. हामी चाहन्छौँ आगामी दिनमा चाहिँ यहाँ सदस्यबाट चाहिँ अगाडि बढ्दै अध्यक्ष सम्म पुग्न चाहिँ सक्नुहोला. एकदमै त्यो चाहिँ एकदम आश छ. म यो महिलाबाट अध्यक्ष बन्न चाहिँ एकदमै एकदम महिलाहरूको चाहिँ नेतृत्व कम छ होइन? हाम्रो जुनसुकै क्षेत्रमा हेर्दाखेरि पनि महिलाको नेतृत्व कम छ. यो भएको कारण यहाँले आफ्नो चाहिँ क्षमताले त्यो स्थानसम्म चाहिँ पुग्नु होला. त्यो स्थानसम्म पुगेको हामी पनि हेर्न चाहन्छौँ. हजुर, मलाई पनि एकदम इच्छा छ यो जिल्लामा महिला अध्यक्ष चाहिँ हुनु पर्ला, बन्नु पर्ला, एकदमै अरू महिलाहरूलाई पनि प्रोत्साहन गर्नु पर्ला भन्ने चाहिँ एकदम सोचिरहेको छु. त्यो चाहिँ सफलता होस् भन्ने. हामी कार्यक्रमको अन्त्यमा छौँ. अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकको लागि? अन्त्यमा यस बुद्ध टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण यस यहाँ उपस्थित हुनुभएका ग्राहकहरूलाई र हेरिराख्नु भएको देश विदेशबाट सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई बुद्ध टेलिभिजन हेरिदिनु होला. र यस्तै महिलाका सफल, एकल महिलाका सफल कामहरू पनि ल्याएर बुद्ध टेलिभिजनले सधैँ देखाइरहोस्. र अरू एकल महिला पनि हुनुहुन्छ, उहाँहरूको पनि एकदमै प्रगति भएका महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आएर यहाँ अन्तर्वार्ता लिइदिनु होला. र उहाँहरूलाई पनि सबै ठाउँमा चाहिँ पुगोस् र महिला दिदीबहिनीहरूले पनि केही गर्न सक्ने रहेछन् भन्ने भाव चाहिँ बनाइदिनु भएकोमा यो बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद. र यहाँ छाया म्याडमलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म आएर मेरा दुई चार कुरा मनका शब्दहरू राख्न दिनुभएकोमा विशेष विशेष धन्यवाद. लगायत यहाँ मलाई उपस्थित बनाउने फुलु म्याडमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु. हजुर, व्यस्त हुँदाहुँदै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो. यहाँको धेरै जीवनका धेरै कुराहरू चाहिँ हामीले जान्ने मौका पायौँ होइन? यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ मलाई यहाँसम्म आएर मेरो मनका दुईवटा कुराहरू राख्न दिनुभएकोमा. बुद्ध टेलिभिजनलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु. हस्, धन्यवाद. हस्, हामी कार्यक्रम सफलताको अन्त्यमा छौँ. आज हामी कुराकानी गऱ्यौँ देवदह सुनचाँदी महिला समूहका अध्यक्ष सुजाता गहतराजसँग. यो कुराकानी सँगसँगै कार्यक्रमको समय सकिसकेको छ. यतिन्जेल हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद भन्दै अर्को श्रृङ्खलामा अर्का महिला व्यक्तित्वसँग हामी आउनेछौँ. त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ. बिदा दिनुहोस्. नमस्ते. अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले. विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ. सफलता आफै प्राप्त गर्छन् नारीले. कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा.